नमस्ते हजुरहरुलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले सजिलो तरिकाले बनाउन सकिने म्याङ्गो आइसक्रिमको रेसिपी लिएर आएको छु। हजुरहरुले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब बनाउनको लागि चाहिँ मैले सामग्रीहरू लिइसकेको छु। दुध, चिनी, म्याङ्गो, कर्नफ्लोर लिएको छु। अब हामीले चाहिँ दुधलाई सुरुमा चाहिँ हामीले तताउनु पर्छ डेक्चीमा। मैले डेक्ची बसाइसकेको छु। अब दुध राख्दै छु। दुध आधी लिटर लिएको छु। हजुरहरुले आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुन्छ। 3 चम्ची। अब चिनी मैले 3 चम्चा लिएको छु। हजुरहरुले पनि कतिको गुलियो खानुहुन्छ थपगढ गर्नु होला। आँप पनि गुलियै हुन्छ। अब कर्नफ्लोर लिएको छु मैले 3 चम्चा। अब कर्नफ्लोरको ठाउँमा चाहिँ मैदा, आटा हजुरहरुले राख्न सक्नुहुन्छ। अब थोरै पानी राखेर हामीले घोल्नु पर्छ। ल हेर्नुस् त यतिको भएपछि चाहिँ भयो। अब कर्नफ्लोरलाई नै हामीले दुधमै मिसाउनु पर्छ। अब हामीले चाहिँ ग्यास मिडियम पारेर पकाउनु पर्छ। 5-6 मिनेट पकाउनु पर्छ। 5-6 मिनेटमा चाहिँ कर्नफ्लोर दुध पाक्छ। अब मिडियम पारेर बिस्तारै चलाउँदै पकाउनु पर्छ। हामीले चाहिँ टासिनु दिनु हुँदैन। ल हेर्नुस् त यतिको भएपछि हाम्रो चाहिँ दुध कर्नफ्लोर पाक्यो। अब यता सेलाउनु दिनुपर्छ। अनि सेलाएर मात्रै बनाउनु पर्छ हामीले। त्यतिन्जेल चाहिँ हामीले यता अब आँपलाई पखालिओरी तासेर काट्नु पर्छ। ल हेर्नुस् त यसरी मजाले अब तास्नु पर्छ। अहिले गर्मी मौसममा बजारमा प्रशस्त मात्रामा आँप निस्केको छ। आँप पनि धेरै थरीको पाइन्छ। मैले चाहिँ मालदा आँप लिएको छु। अब हजुरहरुलाई कुन मन पर्छ त्यही लिन सक्नुहुन्छ। सबै काट्नु पर्छ। अब थोरै सामग्रीबाट हामीले चाहिँ घरैमा आइसक्रिम बनाएर खान सकिन्छ। ल अब चाहिँ हामीले मिक्सी जारमा राख्नुपर्छ यही काटेको आँपलाई। अब दुध, कर्नफ्लोर, चिनीलाई पनि राख्ने त्यही नै पकाएको अघि। यो चाहिँ दुधको छाली हो। मैले 1 दिनको राखेको। यसरी राख्दा पनि अब निकै टेस्टी हुन्छ। अब हामीले चाहिँ छोपेर चाहिँ अब मिक्सी गर्नुपर्छ। ल हेर्नु त मिक्सर चलाइसकेँ मैले। अब रेडी पनि भइसक्यो। कस्तो मजाको भएको छ हेर्नुस् त। अब हामीले मिक्सचर गरेकोलाई चाहिँ एउटा बट्टामा राख्नुपर्छ। बट्टा चाहिँ हाम्रो एयर टाइट हुनुपर्छ। अब सिसाको प्लास्टिकको जे नै बट्टाले पनि एयर टाइट हुनुपर्छ। एयर टाइट बट्टा भएन भने चाहिँ एल्युमिनियम फोइल राखेर छोप्नु मिल्छ। मजाले मिलाउनु पर्छ चम्चाको सहायताले। अब हामीले चाहिँ बट्टाको बिर्को लगाएर फ्रिजमा राख्नुपर्छ। फ्रिजमा चाहिँ हामीले हाई टेम्परेचरमा 3-4 घण्टा राख्नुपर्छ। अब मैले फ्रिजबाट झिकिसकेँ। ल हेर्नुस् त 3-4 घण्टामा यतिको जमिसक्यो। अब फेरि मिक्सी जारमा राखेर हामीले बिस्तारै पिस्नु पर्छ। चलाउनु पर्छ मिक्सी जारलाई। एकदम लगातार चलाउनु हुँदैन। रोक्दै चलाउनु पर्छ। ल हेर्नुस् त चलाइसकेँ मैले। अब फेरि हामीले बट्टामा राख्नुपर्छ। बट्टामा राखेर हामीले फेरि 5-6 घण्टा राखेर मात्रै खानु मिल्छ।
कस्तो मजाको भएको छ ल हेर्नुहोस् त। अब हामीले चाहिँ अब फेरि 5-6 घन्टा जमाउनुपर्छ ल। बिर्को लगाएर फेरि राख्नुपर्छ फ्रिजमा ल। मैले चाहिँ 5-6 घन्टामा निकालिसकेँ ल। अब खानुको लागि पनि तयारी भइसक्यो आइसक्रिम ल। हेर्नुहोस् त कस्तो मजाको भएको छ। अब त्यत्तिकै खाँदाखेरि चाहिँ हाम्रो क्रिमी टेक्स्चर हुँदैन। यसरी खाँदाखेरि चाहिँ असाध्यै मिठो हुन्छ। 2 पल्ट चाहिँ हामीले मिक्सी जारमा पिस्यौँ भने चाहिँ ल। अब खानुको लागि तयारी भयो। म हजुरहरूलाई सर्भ गरेर देखाउँछु। यो गर्मी मौसम धेरै बढेको छ, त्यस कारणले घरैमा आइसक्रिम बनाएर खानुहोला यसरी नै। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला र हजुरहरूको दिन पनि सुखमय बित्योस्। धन्यवाद। राखेर